जनचासोमाथि विचारको मन्थन, समय सापेक्ष वार्तालाप, कतै कटाक्ष कतै आक्रोश, तथ्य खोजी गर्ने कार्यक्रम फायर रुम। फायर रुममा हामी सत्य र तथ्यको खोजी गर्छौँ। आजको अङ्कमा हामी नेपालको पत्रकारिताको अवस्था वर्तमान के छ, भविष्य यसको कतिको चुनौतीपूर्ण छ र नेपाल प्रेस युनियन जो एउटा ठुलो पत्रकारहरूको सङ्गठनको महाधिवेशन पनि नजिकिरहेको छ। हेटौँडामा 6 र 7 गते, साउन 6 र 7 गते महाधिवेशन हुँदैछ। त्यसको तयारी के हुँदैछ, यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल प्रेस युनियनको अध्यक्ष पदका एक बलिया उम्मेदवार तथा अहिलेका वर्तमान वरिष्ठ उपाध्यक्ष जो चितवनको हुनुहुन्छ दीपक आचार्य। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। 2071 सालमा तपाईहरुको 8औं महाधिवेशन पोखरामा भयो। तपाई वरिष्ठ उपाध्यक्ष बन्नुभयो। एक कार्यकालको लागि निर्वाचित भएको मानिस 2 कार्यकाल पनि पूरा गरेर बोनस खाइरहनु भएको छ। किन यति लम्बेतान गर्नुभएको तपाईहरुको नेतृत्व फेर्नको लागि? यो संक्षेपमा एक लाइनमा भन्नुपर्दा यो हाम्रो कमजोरी हो, त्यसलाई स्वीकार गर्नुपर्छ। तर विभिन्न अवस्थामा यो देशका विभिन्न परिस्थितिहरूले लम्बिने बाध्यात्मक अवस्था पनि रह्यो। जस्तो कोभिडले गर्दाखेरि हामीले तोकेको नेपालगञ्ज महाधिवेशन कोभिडको सङ्क्रमण बढ्दै गएपछि गर्न सकिएन। तर त्यो 76 अगाडि त गर्ने छुट थियो तपाईहरुलाई, त्यो बेलामा गर्नु भएन। त्यस अगाडि पनि अब एउटा प्रयास भएको थियो गर्ने, तर अब त्यो केही प्राविधिक कठिनाइहरू रहे। तर जे जसो भने पनि समग्रमा महाधिवेशन ढिलो भएको स्वीकार गर्नै पर्छ र ढिलो भए पनि हामी महाधिवेशन गर्न तयारी भयौँ भन्ने कुरालाई अहिले लिएर गएर अब हामी महाधिवेशनको नयाँ स्वरूप, नयाँ ढाँचा र अबको महाधिवेशन त्यसरी नलम्बियोस् भन्नका लागि सबैलाई प्रेरित गर्ने प्रयासमा पनि छु म। जेठमा गर्ने तयारी थियो, अचानक रोकियो। तपाईहरु एउटा असन्तुष्ट समूहको भेला पनि बस्यो स्थापना दिवसको बेलामा। तपाईले मिति पनि तोक्नु भयो, तर त्यो मिति भन्दा अगाडि नै महाधिवेशन हुनेवाला भयो नि। तारतम्य नमिल्यो कि तपाईले जित्नु भयो कि हार्नु भयो? होइन, त्यस्तो जित हारको सवाल यो होइन। खालि के भने केही साथीहरूको प्रयास के रह्यो भने महाधिवेशन समयमा गर्नका लागि एउटा दबाब दिनुपर्छ भन्ने साथीहरूको आवाज रह्यो। त्यो स्वाभाविक हो। अब संस्थामा दबाब दिएर त्यसलाई महाधिवेशनलाई छिटो ल्याउनलाई उहाँहरूले प्रयास गर्नुभयो। त्यो सही कुरा हो, ठिक हो। त्यसले पनि महाधिवेशन चाँडो गर्नलाई सहयोग पुर्यायो होला र वास्तवमा महाधिवेशन को मिति तोकिसकिएको थियो भदौको लागि। अति नै विभिन्न साथीहरूको एक आपसका सल्लाह परामर्श र दबाब सबै कारणले पनि भनौँ र साउनको 6 र 7 मा महाधिवेशन तोकियो। तपाईले आफ्नो अध्यक्ष पदका लागि उम्मेदवारी औपचारिक रूपमा घोषणा गर्नुभएको छ। त्योभन्दा अगाडि देशव्यापी दौडामा पनि हिँड्नु भएको छ। एउटा नेताले जसरी चुनाव जित्नको लागि हत्कण्डा प्रयोग गर्छन्, त्यो हत्कण्डा तपाईले पनि प्रयोग गर्नुभएको छ भन्न मिल्छ? त्यसो होइन, हत्कण्डाको रूपमा यसलाई मैले लिएको छैन। मैले देश घुमेको एउटा कारण छ कि साथीहरूको लागि प्रेस युनियन कस्तो हुनुपर्छ, प्रेस युनियनको संरचना कस्तो हुनुपर्छ, प्रेस युनियनले गर्नुपर्ने दायित्व र जिम्मेवारीहरू के हुन् र अहिले आम श्रमजीवी पत्रकारहरू जो प्रेस युनियनसँग सम्बद्ध मात्र होइन, आम पत्रकारहरूको वर्तमान अवस्थालाई प्रेस युनियनले कसरी त्यसलाई चाहिँ वर्तमान अवस्थालाई उजागर गर्न सक्छ, पत्रकारको हक हित संरक्षण र सम्वर्धनका लागि के खालका कुराहरू उठाउनु पर्ने हुन्छ र पत्रकार साथीहरू के कस्तो पीर मर्कामा आफ्नो व्यथित गरिरहनु भएको छ, कसरी अखबारिता गरिरहनु भएको छ, कसरी पत्रकारिता गरिरहनु भएको छ भन्ने सवाल बुझ्नका लागि र प्रेस युनियनले साथीहरूको भावनाको प्रतिनिधित्व कसरी गर्न सक्छ भन्ने कुराहरू साथीहरूको भावनाको बुझ्नका लागि म देशका विभिन्न ठाउँहरूमा घुमेको हो। खास गरी चुनावी दौडा भन्न चाहिँ मिलेन। पुसमै तपाईको गृह जिल्ला चितवनको प्रेस युनियनले तपाईलाई अध्यक्षको लागि शुभकामना सहित अगाडि बढ्नुहोस् भनेर भनेको अवस्था थियो। समाचारहरूका अनुसार 76 सालमै तपाईलाई अध्यक्षको रूपमा चर्चा गरियो र अन्तिममा तपाई 25 गते असार 25 गते औपचारिक रूपमा अध्यक्ष पदको उम्मेदवार घोषणा गर्नुभयो यहाँले। यो बीचमा तपाई देशव्यापी दौडामा जाँदा नेपाल प्रेस युनियनका जिल्ला शाखाहरू कतिको बलिया बनेका रहेछन् कि कमजोर लथालिङ्ग पाउनु भयो? होइन, देशभरि नेपाल प्रेस युनियनका शाखाहरू एकदम बलिया छन्। नेपाल प्रेस युनियनका साथीहरू श्रमजीवी पत्रकारका रूपमा स्थापित
यद्यपि पत्रकारिताको विकास क्रमका सन्दर्भमा हाम्रा विभिन्न समस्याहरूले गर्दा अब हामीलाई केही अप्ठ्याराहरू रहे, हाम्रा साथीहरूलाई अप्ठ्याराहरू रहे, मिडिया एजेन्सीहरूलाई अप्ठ्याराहरू रहे, विभिन्न मिडिया हाउसहरूलाई समस्याहरू रहे। कोभिडको सङ्क्रमणले गर्दाखेरि कतिपय जिल्लामा मिडियाहरूको अवस्था धराशायी रह्यो। रिपोर्टरहरूको चाहिँ जब कट, तालिम सारा चाहिँ जब कट भयो। अब पारिश्रमिक चाहिँ निर्धारण हुन सकेन, भएका निर्धारित पारिश्रमिक उपलब्ध हुन सकेन। अब ती सबै समस्याहरू रहे। ती समस्याहरूले चाहिँ पत्रकारिता वास्तवमा अहिले विषम परिस्थितिबाट गुज्रिरहेको अवस्था चाहिँ हो। यद्यपि त्यति हुँदाहुँदै पनि नेपाल प्रेस युनियनका सङ्गठनात्मक संरचना र ढाँचाहरू हरेक जिल्लामा मजबुत, दह्रो र एकदमै श्रमजीवी पत्रकारहरूको रूपमा स्थापित र ट्रेड युनियन मुभमेन्टलाई अगाडि बढाइरहेको वर्तमान अवस्था चाहिँ छ। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ आइएफजेको नेपालबाट सदस्यता लिने संस्था, पहिलो संस्था तपाईँहरूको प्रेस युनियन। तर जिल्ला तहका सङ्घ सङ्गठनहरूसँग केन्द्रले जिल्लालाई हेरेन भन्ने गुनासाहरू सुनिन्छ बेला बखत। त्यस्तो होइन। अहिले कस्तो छ भने यो स्वायत्त हो पुरै जिल्ला। यो नेपाल प्रेस युनियनको संरचना कस्तो छ भने अब यो त अहिले त झन् नयाँ विधानमा पनि व्यवस्था गरिएको छ यसको। यो कस्तो छ भने यो सम्पूर्ण रूपमा शाखाहरू स्वायत्त हुन्छन्। आफ्नो काम गर्नका लागि अब आफ्नो नेपाल प्रेस युनियनको विधान अन्तर्गत रहेर र आफ्नो काम गर्नका लागि सम्पूर्ण शाखाहरू स्वायत्त छन् र यी शाखाहरू क्रियाशील पनि छन्। र यो नेपाल प्रेस युनियनको मूल जरो रुट भनेको जिल्लाका शाखाका साथीहरू र एक पत्रकार साथीहरू हुन्, जसको जराबाट यो हाँगा हुँदै एउटा रुख वृक्ष नेपाल प्रेस युनियन एउटा वृक्ष बनेको छ। र त्यो वृक्षले, त्यो जरोले धानेको त्यो वृक्षले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो साख र गरिमालाई त्यही जरोलाई आधार बनाएर यसले आफ्नो साख र गरिमा। तपाईँ विधान समिति संयोजक भएर पनि काम गर्नुभयो र तपाईँको सङ्गठनमा नेतृत्वमा जानको लागि समावेशिताका कुरा, विभिन्न भूगोलहरू समेट्ने कुरा, सङ्घीय संरचनाको कुराहरूलाई कतिको ख्याल गर्नुभएको छ? के छ अवस्था? अहिलेको विधान, नेपाल प्रेस युनियनको विधान सम्पूर्ण रूपमा सङ्घीय संरचनामा गएको छ। विधानले झन्डै 130 भन्दा बढी चाहिँ साथीहरूको प्रतिनिधित्व हुन सक्ने गरी विधानको एउटा संरचना तयार भएको छ। यसमा महिलाको प्रतिनिधित्व उच्चतम संविधानले प्रदत्त गरे अनुसारको 33% पुर्याउने यथासम्भव पुर्याउने प्रयास गरिएको छ। यसमा विभिन्न क्लस्टरहरू राखिएका छन्। ती क्लस्टरहरूबाट विभिन्न क्लस्टरको प्रतिनिधित्व चाहिँ पदाधिकारी लेभलमा हुनेछ र प्रदेशमा रहेका प्रदेशका साथीहरूले प्रादेशिक उपाध्यक्षको समेत यसमा व्यवस्था गरिएको छ। अहिले हरेक प्रदेशबाट उपाध्यक्ष हुन पाउने व्यवस्था छ। हरेक प्रदेशबाट सदस्यहरू 3 जना, 2 महिला 1 पुरुष गरी 3 जना हुने व्यवस्था गरिएको छ। महासचिव, उपमहासचिव, त्यसपछि सचिवहरूको व्यवस्था गरिएको छ। यसमा अझै गर्नुपर्ने एउटा कुराको चाहिँ कमी छ कि जस्तो मलाई लागेको छ। त्यो चाहिँ त्यसलाई अझै पनि परिमार्जित गर्नुपर्ने र अथवा चाहिँ यो निर्वाचन पछि पनि गर्न सकिने अवस्था नि हुनसक्छ। एउटा विधागत प्रतिनिधित्वमा चाहिँ अलिकति कमी रहेको जस्तो लाग्छ मलाई। टेलिभिजनको विधागत भन्नाले मिडिया कुन विधाको त्यही अनुसार, मिडिया कुन विधाको त्यो अनुसारको प्रतिनिधित्व हुँदा त्यसले त्यो मिडियाको कुराहरूलाई अलि बढी चाहिँ नि त्यसको मर्म बुझ्न सक्छ र त्यो अनुसार पहल कदमी गर्न सक्छ कि भन्ने लागेर त्यो पाटोलाई पनि अलिकति समायोजन गरेर लान सकियो भने यो विधान सम्पूर्ण रूपले पर्फेक्ट हुन्छ, पूर्ण हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरू विधानमा यति मेहनत गर्नुभएको छ, सबैलाई समावेशी रूपमा सबैको पहुँच होस् भनिरहनु भएको छ। तर महाधिवेशनको मिति नजिक रहेका बेला तपाईँहरूले भोटर छान्ने बेलामा मन परी गर्नुभयो। झन्डै 1600 जना केन्द्रीय प्रतिनिधि तपाईँहरूले छान्नुभयो। जिल्लाले सिफारिसै नगरेका व्यक्तिहरूलाई पनि भोटर कार्ड भिडाइदिन थाल्नुभयो भन्ने व्यापक गुनासो छ नि। तपाईँ वरिष्ठ उपाध्यक्ष जवाब दिनु पर्दैन? पर्छ, निश्चित रूपमा पर्छ। म यसमा के कुरा राख्न चाहन्छु भने लामो अन्तरालमा, लामो समयमा हामी महाधिवेशन गर्न गइराख्यौँ र यसको सामान्य पद्धति के छ संक्षेपमा भन्नुपर्दा भने जिल्लाले अहिले विधानले व्यवस्था गरे अनुसार 10 सदस्य पुरुष बराबर 7 सदस्य, क्षमा पाऊ, 7 सदस्य पुरुष बराबर 1 महिला, 5 सदस्य महिला बराबर 1 महिला केन्द्रीय प्रतिनिधिको रूपमा छनौट गर्छ। यसरी नै 5 पुरुष बराबर 1 पुरुष, 3 महिला बराबर 1 महिला प्रदेश प्रतिनिधिको रूपमा छनौट गर्छ। त्यो सम्पूर्ण अधिकार जिल्लामा सुरक्षित छ। तर त्यही अनुसार साथीहरूले, जिल्लाका सभापतिहरूले आफ्नो जिल्लामा कार्यसमितिबाट माइनेट गरेर केन्द्रमा पठाउनु भयो। त्यो पठाइसकेपछि पनि अहिले तपाईँले भने जस्ता केही गुनासाहरू आएका छन्। मलाई लाग्दछ यो प्रेस युनियन सबैको, प्रेस युनियन कर्मीहरूको, प्रेस युनियनमा सम्बद्ध पत्रकारहरूको साझा सङ्गठन हो, साझा संस्था हो।
यसमा कसैले त्यो अनावश्यक खालको भोटर्सलाई भनेर साथीहरूलाई लिएर आएर प्रतिनिधि बनाउने अधिकार र छुट छैन। साथीहरूका गुनासाहरू आएकाहरूलाई मैले राम्ररी अध्ययन गरेको छु। यसलाई पुनर्विचार गर्ने पक्षमा पनि हामी जान पर्छ जस्तो मलाई लागेको छ। यदि त्यस्ता समस्याहरू हुनु भने हामी तपाईँहरू मैदानमा अहिले अध्यक्ष पदमा मैदानमा देखिएको 5 जना उम्मेदवारहरू हुनुहुन्छ, त्यो मध्ये तपाईँ पनि एकजना। यो 5 जनालाई भाग पुर्याउँदाखेरि यो 1600 हाराहारी पुग्यो हो? त्यस्तो त करापी होइन। तर के भने साथीहरूको प्रतिनिधित्व समूहमा अब यो लामो समयमा कतिपय साथीहरू त्यहाँ जागिर छोडे, कतिपय साथीहरू चाहिँ त्यो संस्थामा रहेनन्। त्यो अवस्थामा अर्को केन्द्रीय प्रतिनिधिहरू त्यहाँ राख्न सम्भावना रहन्छ भने राखौँ, प्रतिनिधित्व गराउँ भन्ने एउटा चाहिँ जिल्लाको शाखाको निर्णय हो। तर यो सम्पूर्ण स्वायत्त अधिकार जिल्ला शाखालाई रहन्छ। जिल्ला शाखाले आफ्नो माइनेट गरेर केन्द्रीय प्रतिनिधिहरू पठाएको हुन्छ, प्रदेश प्रतिनिधिहरू पठाएको हुन्छ, त्यसलाई हामीले स्वीकार गर्ने हो। तर एउटा परम्परा के हुन्छ यो महाधिवेशनको मुखमा भन्दा सामान्यतया चाहिँ अब अलिअलि असन्तुष्टिहरू रहन्छन् र अलिअलि चाहिँ प्रतिनिधिहरू छनौटमा अलिकति चाहिँ भनौँ त्यसलाई तथ्यपरक भएन अथवा कोही साथीहरू जेन्युन साथीहरू छुटे भन्ने कुराहरू पनि गुनासोहरू त आएका छन्। त्यसलाई पनि मैले जिल्ला शाखाका अध्यक्षहरूलाई एउटा वरिष्ठ उपाध्यक्षको नाताले साथीहरूसँग सम्पर्क गरिरहेको छु र के त्यस्तो समस्या छ भने त्यसलाई निराकरण गरौँ भन्ने चाहिँ मिलिजुली जाने संस्था हो। त्यस्तो खालको एकदमै अस्वस्थ प्रतिस्पर्धा गरेर जानुपर्ने केही छैन। हामी यहाँ सहमतिको त उच्चतम प्रयासमा लागिरहेका छौँ भने यसरी त्यो साथीहरूलाई मेरो या तेरो भनेर विभाजन गर्नुपर्ने कुनै कारण छैन। कम्तीमा मेरो तर्फबाट नेपाली प्रेस युनियनका सम्पूर्ण साथीहरू मेरा हुन्, सम्पूर्ण साथीहरूको म हुँ भन्ने भावना ममा चाहिँ छ र मलाई चाहिँ कोही मेरो या तेरो भन्ने छैन। 29 वर्ष पहिले बनेको श्रमजीवी पत्रकार ऐन पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको छैन। न्यूनतम पारिश्रमिक समेत पत्रकारहरूले पाउन सकेका अवस्था छैन। बेतलबी विधा, अनावश्यक रूपमा निष्कासनका समस्या, अनेकन समस्याहरू छन्। यिनै मुद्दाहरू उठाएर तपाईँहरू नेतृत्वमा पुग्नुहुन्छ, काम हुँदैन। अब तपाईँ के गर्नुहुन्छ? हाम्रो मूल मुद्दा नै यही हो। मूल मुद्दा भनेको श्रमको उचित मूल्य हुनुपर्छ। श्रमको मूल्य पनि नपाइने भन्ने हुनु हुँदैन र जसले श्रमजीवी पत्रकारहरूको श्रमको मूल्य दिन सक्दैन त्यस्ता मिडिया सञ्चालकहरूले मिडिया खोल्ने अधिकार छैन। श्रमको शोषण गर्न पाइँदैन भन्ने नेपाल प्रेस युनियनको मूल एजेन्डा हो। यो श्रम ऐन अन्तर्गत दर्ता भएको संस्था हो र यसले कुनै पनि पत्रकारको श्रम शोषित भएको विषयमा मौन बस्न सक्दैन। यसले हरेक हामीले यो बिचमा पनि सरकारलाई दबाब दियौँ श्रमजीवी पत्रकारहरूको सवालमा लिएर र पत्रकारको अधिकार र संरक्षण र श्रमजीवी पत्रकारहरूको पारिश्रमिकका लागि नेपाल प्रेस युनियन सबैभन्दा अग्रपङ्क्तिमा आफ्नो स्थापना कालदेखि आजसम्म उभिएको छ। तपाईँलाई म एउटा तथ्याङ्क पेश गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घको प्रतिवेदनमा भएका तथ्याङ्क, यो तथ्याङ्क केलाएर हेर्दाखेरि प्रेस स्वतन्त्रता हनन र पेशागत असुरक्षा भएको धेरै भएको क्षेत्रका रूपमा बागमती प्रदेश पर्छ, जो तपाईँको गृह जिल्ला यही चितवन हो। चितवनमा यो बागमती प्रदेशमा हेर्दाखेरि पेशागत असुरक्षाका कारण 183 जना पत्रकारहरू समस्यामा परेको र 54वटा प्रेस स्वतन्त्रता हननका घटना बागमती प्रदेशमै भएका छन्। देशभरिको तथ्याङ्क केलाएर हेर्दाखेरि प्रेस स्वतन्त्रताका 75 घटना दर्ता भएको र 272 पत्रकार पीडित भएको यो वैशाखसम्मको तथ्याङ्क। अवस्था त विकराल छ नि। तपाईँहरू अब सङ्घ सङ्गठन, पार्टी निकट, पत्रकारका सङ्घ सङ्गठन, नेपाल पत्रकार महासङ्घ मिलेर जाने कि एक्लै दौडमा भाग लिने? होइन, यस्तो पत्रकारको पेशागत सुरक्षा, ज्यानको सुरक्षा र तपाईँका पत्रकारिताको तपाईँको बृहत्तर विकास र वृद्धिका लागि र क्षमता अभिवृद्धिका लागि हामी सबै पत्रकारितासँग सम्बन्धित सङ्घ संस्थाहरू एकै ठाउँमा उभिनुपर्छ, एउटा मान्यता। अर्को के छ भन्नु होला भने जहिले पनि राज्यले पत्रकारलाई प्रतिपक्षको रूपमा हेरेको हुन्छ जस्तो देखिन्छ। राज्य के चाहन्छ उसको आफ्नो अनुकूल राज्य संयन्त्र चलोस् भन्ने चाहन्छ र पत्रकारिता कस्तो हुन्छ यो नागरिक उत्तरदायी पेसा हो। यसले नागरिकप्रति जिम्मेवार रूपमा आफूलाई प्रस्तुत गर्छ। त्यसले गर्दा केही कन्ट्राडिक्सहरू देखिन्छन्। फलस्वरूप के हुन्छ भने प्रेस स्वतन्त्रताहरू हनन हुन्छन्, पत्रकारहरूमाथि चाहिँ समस्याहरू सिर्जना हुन्छन्, पत्रकारहरूमाथि ज्यादतीहरू हुन्छन् र ती समयसम्म पत्रकारहरूमा भएका ज्यादती, प्रेस स्वतन्त्रताका हननका सवालहरू भनेको विषयमा हामी उठान गर्नुपर्छ। यो सवाललाई यस्तो कुराहरूलाई निरूपण गर्नुपर्दछ। यो सबैभन्दा ठुलो मूल मुद्दा हो। किनभने यदि तपाईँले पत्रकारको पेशागत संरक्षणदेखि लिएर प्रेस स्वतन्त्रता हनन हुने अवस्था सिर्जना भयो भने, पेशागत संरक्षण हुन सकेन र प्रेस स्वतन्त्रता हनन हुने स्थिति सिर्जना भयो भने नागरिकको सूचना पाउने अधिकार कुण्ठित हुन्छ। तर विगतमा नियालेर हेर्दाखेरि पत्रकारका सङ्घ सङ्गठनले विज्ञप्ति जारी गर्ने, धरना बस्ने होइन, यो बाहेक अरू के देखियो?
यस्तो पत्रकारको पेसा भनेको कस्तो पेसा हो भन्नु होला भने यसले राको बालेर जुलुस निकाल्ने यो पेसा होइन। यसले मान्छेलाई तपाईँले एक प्रकारको दबावका अनन्त रूपहरूमध्ये यसले आफ्नो चाहिँ तपाईँको पेन डाउन गर्छ, क्यामेरा डाउन गर्छ, घेराबन्दी गर्छ, कुनै कालखण्डमा आन्दोलन पनि गर्छ अवस्थाअनुसार कुनै काण्डमा। यो न्यूनतम पारिश्रमिक निर्धारण समितिले तपाईँको फागुनमै एउटा प्रतिवेदन सरकारलाई बुझायो 25% पारिश्रमिक वृद्धि गर्नु पर्यो भनेर, जबकि न्यूनतम पारिश्रमिक नै कार्यान्वयन भइरहेको छैन। 25% कहाँबाट बढ्छ? एउटा के छ भन्नु होला भने न्यूनतम पारिश्रमिक कार्यान्वयन हुनुपर्छ भन्ने एउटा ठुलो दबावपूर्ण अवस्था छ, हामी त्यो गर्नै पर्छ, ठुलो दबाव। अर्को कुरा के हो भने एउटा पत्रकारको मिनिमम तपाईँको चाहिँ पारिश्रमिक कति हो भन्ने कुरा त निर्धारण हुनु पर्यो नि। अहिले तपाईँले पत्रकारिताको जागिर खाने मान्छेले, पत्रकारिता पेसा अवलम्बन गरेको मान्छेले उसले सामान्यतया एउटा अरू क्षेत्रका जो चाहिँ पेसा गर्दछन्, अरू पेसा गर्दछन् सरकारी गैर सरकारी क्षेत्रका, कम्तीमा त्यो बराबरको तलब पाउने अधिकार त सुरक्षित गरिदिनु पर्यो। त्यो अधिकार प्राप्तिको लडाइँ त निरन्तर रहिरहन्छ, कुनै पनि अधिकार प्राप्तिको लडाइँ निरन्तर रहिरहन्छ, कानुनद्वारा प्रदत्त अधिकारको लडाइँ प्राप्तिको लडाइँ सधैँ रहिरहन्छ। यद्यपि त्यो लडाइँ रहँदै पनि के चाहिँ अर्को कुरा थप भइरहनु पर्छ, केही ठुलो माग के भइरहनु पर्यो भने त्यो पत्रकारको तलब कति हुनुपर्छ भन्ने कुरा निर्धारण गर्दै रहनुपर्छ, बढ्दै जानुपर्छ। तपाईँ 53 सालदेखि पत्रकारितामा सक्रिय हुनुहुन्छ, सम्पादक लेभलको, सहसम्पादक, रिपोर्टर सबै भूमिकामा तपाईँले काम गरिसक्नुभयो, निखारिनु भएको छ। अहिले नेताका रूपमा, पत्रकारहरूको नेताका रूपमा स्थापित हुनुहुन्छ, अध्यक्ष बन्ने दाउमा हुनुहुन्छ, योजनामा हुनुहुन्छ। तर पत्रकारहरूका समस्या जस्ताको तस्तै 3 तहका सरकार बने, तर ऐन कानुन निर्माण गर्दाखेरि यो सञ्चार क्षेत्रलाई निमोट्ने, सङ्कुचन गर्ने कामहरू भइरहेका छन् नि, यो विरुद्ध तपाईँहरू अब कसरी खबरदारी गर्नु? होइन, यसमा हाम्रो निरन्तरको खबरदारी छ। हामीले सरकारले बनाएका सम्पूर्ण विधेयकहरूप्रति जो चाहिँ तपाईँको मिडिया मैत्री रहेनन्, ती विधेयकहरूको हामीले अहिलेसम्म पनि विरोध गरिरहेका छौँ। सरकारले यो मैले अघि पनि भने सरकारले जहिले पनि के गर्छ भने सत्तामा पुगेपछि प्रेसलाई सङ्कुचन गर्ने खालका लिएर आएको जुन हामीले कल्पना गरेका थिएनौँ। प्रजातन्त्रको स्थापना पुनस्थापनादेखि लिएर राजनीतिक परिवर्तनका, समाज रूपान्तरणका विभिन्न कालखण्डमा नेपाली प्रेसले पुर्याएको भूमिका अत्यन्त महत्त्वपूर्ण र उल्लेखनीय छ। त्यति हुँदाहुँदै पनि त्यो चाहिएको बेलामा नेपाली राजनीतिक दलहरूले भन्नुहोस्, सरकारले भन्नुहोस्, प्रेसलाई उच्चतम उपयोग गरेको देखिन्छ, अर्थात् उच्चतम प्रेसको चाहिँ भूमिकालाई अगाडि ल्याएको देखिन्छ। तर जत सत्ता प्राप्तिपछि प्रेसमाथि दबाव, सङ्कुचन र एउटा कानुनी घेरा बनाएर प्रेसलाई कमजोर बनाउने कोसिस गरिरहेको हुन्छ ताकि राज्य सत्ता मनपरी चलाउन पाइयोस्। तपाईँहरू प्रेस युनियनलाई कङ्ग्रेसको भातृ सङ्गठन होइन, शुभेच्छुक संस्था भन्नुहुन्छ, अन्य दल निकट पत्रकार सङ्घ सङ्गठनहरू पनि छन्। तर पत्रकारहरू पार्टीको झोला बोकेर, पार्टीको गुणगान गाएर हिँड्ने गरेको अवस्था पनि छ, कतिपय त पार्टीको सदस्य पनि भएको अवस्था छ। अब राजनीति र पत्रकारहरूलाई सुरक्षित गर्न सकिन्न? एकदम सुरक्षित गर्न सकिन्छ, एकदमै सुरक्षित गर्न सकिन्छ। यो पेसामा लागेको मान्छे राजनीतिक दलमा संलग्न हुनु हुँदैन। जस्तो तपाईँको अहिले पनि हाम्रो नेपाल प्रेस युनियनले के गरेको छ भन्दा कुनै पनि कङ्ग्रेसमा भएको एक्जिक्युटिभ कमिटीका मानिसहरू यसका चाहिँ सदस्य हुन सक्दैनन्, यसको अहिलेको महाधिवेशनमा भाग लिन सक्दैनन्, त्यो एउटा छ। त्यसकारण कस्तो हो भने राजनीतिक दलसँग निकटता त तपाईँको स्वतन्त्रता भयो, निकटता तपाईँको, तर त्यसको प्रभाव पत्रकारितामा पर्यो भने त्यस्तो बिगराला हो। तपाईँ नेतृत्वमा पुग्नको लागि प्रधानमन्त्री देउवासँग, वरिष्ठ नेता रामचन्द्र पौडेलसँग पनि पुग्नु भयो नि, आशीर्वाद पाउनु भयो कि मिलेर जाउँ भन्नु? त्यो गलत हो। देशको प्रधानमन्त्रीसँग हामी महाधिवेशन कसरी गर्दैछौँ भन्ने विषयमा छलफल हुनु स्वाभाविक छ। देशका वरिष्ठ नेताहरू, तर अहिले तपाईँसँगै प्रतिस्पर्धामा देखेका 5 जना उम्मेदवारहरू जो चर्चामा छन्, कोही संस्थापन पक्ष, कोही संस्थापन इतर, यो समाचार आइराखेको छ नि, यो बेकारको कुरा हो कि एउटा सबैभन्दा ठुलो समस्या के हो भने नेताले अनावश्यक रूपमा आफ्नो मान्छे हो भन्ने खालको ट्याग मार्केटमा भिराउनु कदापि प्रभाव पर्छ कि पर्दैन? नेतृत्व छनौट गर्दाखेरि यदि पार्टीको शीर्ष नेतृत्वको नजिक भएकोले जित्ने सम्भावना रहन्छ कि रहँदैन? अहिले तपाईँलाई पब्लिकली चाहिँ मैले अनावश्यक रूपमा मिलाएर भन्नुको कुनै अर्थ छैन। जे हो त्यो यथार्थमा चाहिँ साथीहरूका सामु राख्न चाहन्छु। के हो भन्नु होला भने राजनीतिको प्रभाव हरेक क्षेत्रमा पर्छ। राजनीतिक नेतृत्वको प्रभाव नपरेको हाम्रो जस्तो विकासशील मुलुक कमै हुन्छन्। त्यसकारण म राजनीतिको प्रभाव पर्दैन यसमा भन्दिनँ। राजनीतिको विभिन्न चरणका प्रभावहरू पर्छन्। राजनीतिकै प्रभावले पेसागत सुरक्षाको समस्या हुन्छ। राजनीतिकै प्रभावले यो चाहिँ नेतृत्व तहमा चाहिँ विभिन्न संगठनहरूमा कसलाई लगाएर कस्तो खालको भूमिका निर्वाह गर्न लगाउने भन्नेहरू हुन सक्छन्। त्यति हुँदाहुँदै पनि यो सबैभन्दा ठुलो यसमा जाने चाहिँ नेताको भूमिका कस्तो हुनुपर्छ भने यो पहिला बुझ्नुपर्ने यो जनउत्तरदायी पेसा हो।
दोस्रो बुझ्नुपर्ने यो सङ्घ संस्थामा जाने नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेतृत्व तहको मूल काम भनेको श्रमजीवी पत्रकारको हक संरक्षण अधिकार सुनिश्चित गर्ने हो, उहाँहरूको हक अधिकारका लागि लड्ने हो, तपाईँको ट्रेड युनियन मुभमेन्टमा अगाडि बढ्ने हो र जहिले पनि श्रमको यथोचित मूल्यका लागि लडाइँ लडिरहने र पत्रकारको संरक्षण र हित संवर्धन तपाईँसँगै मैदानमा रहेका अन्य अध्यक्षका उम्मेदवारहरूसँग तालमेल गरेर एउटा या दुईटा उम्मेदवार बनाएर जाने वातावरण छैन? यसको लागि लबिङ छ कि छैन भन्न सकिँदैन। चुनावी मैदानमा अब जे पनि होला, अब यो त्यस्तो आग्रह पूर्वाग्रह केही छैन। तपाईँ अन्तिमसम्म उम्मेदवार बन्नुहुन्छ यसको मतलब? म उम्मेदवार हुँ अध्यक्ष पदको होइन, मेरो उम्मेदवारी रहन्छ। अब साथीहरूले मलाई देशभरिबाट तपाईँ उम्मेदवार हुनुहोस्, तपाईँ अहिले वरिष्ठ उपाध्यक्ष पनि हो, स्वाभाविक पनि छ र तपाईँप्रति हामीलाई भरोसा छ भनेर जुन साथीहरूले भन्ने देशभरिबाट भन्नुभएको छ, त्यत्र सारा नेपाल प्रेस युनियनका साथीहरूप्रति म आभार व्यक्त पनि गर्न चाहन्छु। तपाईँ प्रेस युनियनको केन्द्रीय अध्यक्ष बन्नुभयो भने तपाईँले गर्ने 5वटा कामहरू संक्षिप्तमा बताइदिनुहोस् न। पहिलो प्राथमिकताका सबैभन्दा पहिलो प्राथमिकता भनेको श्रमजीवी पत्रकार ऐन अन्तर्गत बनेका श्रम न्यूनतम पारिश्रमिक निश्चित गर्नु, पेसागत सुरक्षा गर्नु तपाईँको। अनि त्यसपछि यो जुन मिडियाहरू अहिले मिडिया हाउसदेखि लिएर सञ्चारकर्मीहरू हामीले स्वरोजगार मिडिया भनिरहेका छौँ, जिल्ला जिल्लामा जहाँ जहाँ रहेर मिडिया सञ्चालन भएका छन्, ती मिडियाहरूको भूमिका नागरिक सचेतनाका लागि, समाजको रूपान्तरणका लागि, नागरिकसँग सूचनाको हक प्रत्याभूत गराउनका लागि र प्रजातन्त्रको अभ्यासभित्र नागरिकलाई प्रवेश गराउनका लागि ती मिडियाहरूको अहम भूमिका रहेको हामीले पायौँ। यसको एउटा ज्वलन्त उदाहरण मैले अनुभव गरेको, यो कोभिड इम्प्याक्ट एनालाइसिस गरेको थिएँ मैले एउटा। त्यसमा के देखिन्छ भने नागरिकको सबैभन्दा बढी उनीहरू आफ्नो स्वास्थ्यको बारेमा र कोभिडको सङ्क्रमणबाट जोगिनेको बारेमा सबैभन्दा पहिलो सूचना स्थानीय तहका समाचार माध्यमहरूबाट प्राप्त गरे र त्यो सबैभन्दा ठुलो चाहिँ उपलब्धि देखियो सूचनाको हिसाबले गर्दा। त्यसकारण तिनी मेरो अर्को प्राथमिकता हुनेछ स्वरोजगार मिडियाको स्थायित्वका लागि। त्यसका लागि केही कामहरू गर्न सकिन्छ। स्थानीय निकायले, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। स्थानीय सरकारले आफूले दिन सक्ने विज्ञापनमा समानुपातिक प्रणाली अवलम्बन गर्न सक्छ। स्थानीय सरकारले केही सब्सिडी लोनहरू उपलब्ध गराउन सक्छ। स्थानीय सरकारले केही तपाईँको सञ्चार सामग्रीहरू छुटमा या तपाईँको सुविधामा उपलब्ध गराउन सक्छ। ती कुराहरू एजेन्डाका रूपमा रहनुपर्छ भन्ने मलाई लाग्दछ र ती कुराहरू गर्न हामीले दबाब दिनुपर्दछ। र अर्को के हो भने अहिले तपाईँको मालिक र पत्रकारहरूका बिचको जुन डिस्टेन्स छ, जुन दूरी छ, त्यो पनि के हुनु पर्यो भने कुनै पनि मिडिया एजेन्सीहरूले, ठुला बिग हाउसेसहरूले या चाहिँ तपाईँ स्मल लेभलमा चलिरहेका बिजनेस हाउसेसहरूले जसले कर्मचारी राख्छ भने उसले पारिश्रमिक दिनैपर्छ। अन्यथा विभिन्न तौर तरिकाहरू अपनाउन सकिन्छन्। बरु 3-4 चाहिँ अर्गनाइजेसन मिलेर एउटा खोलेर मर्ज गरौँ तर श्रमको शोषण नगरौँ भन्नेमा आधारित गइन्छ। र त्यसपछि अर्को के छ भने यसको दक्षता अभिवृद्धि गर्न जरुरी छ। अहिले तपाईँको पत्रकारितामा देखिएको एउटा समस्या के छ भने अलिअलि नागरिक विश्वसनीयतामा कमी आएको हो कि जस्तो लाग्छ। तपाईँको सबैभन्दा ठुलो शक्ति भनेको नागरिक समाज हो। पत्रकारको सबैभन्दा ठुलो शक्ति भनेको नागरिक समाज हो। नागरिकले तपाईँप्रति विश्वास गर्न छोड्यो भने त्यस दिन यो पेसा धराशायी हुन्छ। त्यसकारण नागरिक विश्वसनीयता आर्जन गर्न सक्ने खालको व्यावसायिक पत्रकारिताको वृद्धि र विकास र त्यस अनुरूप कार्यदक्षता हासिल गर्न सक्ने खालको क्यापेसिटी बिल्डिङ गर्नु पर्ने छ पत्रकारका लागि। त्यसकारण उनीहरूको क्षमता अभिवृद्धि अर्को मेरो मूल्य प्राथमिकता हुनेछ। र त्यसपछि अर्को क्रस सेयरिङ, तपाईँको देशी विदेशीदेखि लिएर तपाईँको इन्टरनेसनल कम्युनिटी र हाम्रा बिचको पत्रकारिता, हाम्रो एक ठाउँ र अर्को ठाउँको बिचको पत्रकारिता, एउटा प्रदेश र अर्को प्रदेश बिचको चाहिँ सवालका इस्युहरूलाई हामीले उठान गर्नु परेको छ। र पत्रकारको मूलभूत अर्को कुरा के छ भने तपाईँ जहाँसुकै बसेर पत्रकारिता गर्नुहोस् देशको कुना काप्चामा, त्यसले तपाईँले सम्प्रेषित गरेको समाचारले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पार्ने प्रभाव एउटै हो। त्यसकारण त्यो जुनसुकै ठाउँमा बसेर तपाईँले पत्रकार हुनु त्यसको पत्रकारिताको गएको सम्प्रेषित समाचारको मूल्य सधैँ एउटै रहन्छ। त्यसकारण हरेक क्षेत्रका पत्रकार उत्तिकै क्षमतावान सृजनशील बनाउन हामीले जरुरी छ। त्यसमा पनि मेरो प्रयास रहनेछ। यो तपाईँको दौडान अब करिब 2 हप्ता बाँकी छ तपाईँहरू मैदानमा होमिनको लागि। 6 र 7 गते तपाईँहरूको हेटौडामा 9औं महाधिवेशन हुँदैछ। जित्छु भन्नेमा भित्री मनदेखि कतिको आशा छ तपाईँलाई? म त जित्छु भन्नेमा त 100% छु। जति मलाई साथीहरूको दबाब र प्रेसरले उठेको भन्न पनि मिल्छ।
मलाई तमाम साथीहरूले तपाईँ वरिष्ठ हुनुभयो, उठ्नुहोस्, तपाईँसँग हामीलाई के एक्सपेक्टेसनहरू छन् जुन तपाईँहरूले विचार प्रवाह गरिरहनु भएको छ, त्यो लाइनमा अगाडि बढ्न हामी तयार छौँ, तपाईँ उठ्नुहोस्, तपाईँले उम्मेदवारी दिनुपर्छ, तपाईँ अध्यक्ष हुनुपर्छ भन्ने देशभरिका साथीहरूको आवाजलाई मैले शिरोधार्य गरेर त्यो आवाजलाई, त्यो भावनालाई प्रतिनिधित्व गरेर मैले मेरो उम्मेदवारी दिने हो। हस्, फायर रुमभित्र बसिदिनु भयो। समय र संवादको लागि आभारी छौँ। हस्, धेरै धेरै धन्यवाद। फायर रुममा आज हामीले कुराकानी गऱ्यौँ नेपाल प्रेस युनियनका अध्यक्ष पदका एकजना बलिया उम्मेदवार, वर्तमान वरिष्ठ उपाध्यक्ष दीपक आचार्य, उहाँसँगको यो कुराकानी सँगसँगै विप्लव काफले पनि बिदा हुन्छु। नमस्कार। जनचासोमाथि विचारको मन्थन, समय सापेक्ष वार्तालाप, कतै कटाक्ष कतै आक्रोश, तथ्य खोजी गर्ने कार्यक्रम फायर रुम।